नेपाली आठौँ अनुसूचीमा अनुभुक्त भएर पश्चिम बङ्गालमा पनि यो एउटा अफिसियल ल्याङ्ग्वेजको रूपमा मान्यता छ। त हाम्रो नानीहरूले हिन्दी र अङ्ग्रेजी पनि अब एकदम बाध्यतावश पढ्नै पर्छ। अब त्यस पश्चात आफ्नो मदर ल्याङ्ग्वेज मातृभाषा नेपाली पढ्नु पर्यो। तर आज यो बङ्गाली कम्पलसरी थोप्नाले आज हाम्रा नानीहरूमा आफ्नो मातृभाषामा शिक्षा लिन अथवा मातृभाषा पढ्नदेखि वञ्चित हुँदैछन्। बिजिपिएम पार्टीले कमान चिया कमानकाहरूलाई 5 डेसिमल घर घरेटीको जमिनको पर्चा दिने जुन एउटा कार्यक्रम एउटा गर्दैछ, यसमा भारतीय जनता पार्टी हामी घोर विरोध जनाउँछौँ। यो 5 डेसिमल जमिनले चाहिँ हाम्रो के प्रमाणित गर्दैछ? बिजिपिएम पार्टी टिएमसी समर्थित अथवा टिएमसी नै पहाडको टिएमसी भन्दा हुन्छ, उहाँहरूले यो के प्रमाण गर्न खोज्दैछ भने कि पहाडवासीहरू चाहिँ बाहिरैबाट आएको हो। पहाड र गोर्खा बहुल क्षेत्रको लागि यो अत्यन्तै दुर्भाग्यपूर्ण निर्णय हो र यो निर्णय एकदमै यो हिटलरिज्म निर्णय, यसको हामी भारतीय जनता पार्टी घोर विरोध गर्छौँ र यस विषयमा हामी कार्यक्रम पनि हातमा लिएका छौँ। सबैभन्दा पहिला यो जुन चाहिँ मर्का हाम्रो अभिभावक र हाम्रो नानीहरूलाई पढ्दैछ कि अङ्ग्रेजी र हिन्दी नेसनल अफिसियल ल्याङ्ग्वेज भयो, नेपाली आठौँ अनुसूचीमा अनुभुक्त भएर पश्चिम बङ्गालमा पनि यो एउटा अफिसियल ल्याङ्ग्वेजको रूपमा मान्यता छ। त हाम्रो नानीहरूले हिन्दी र अङ्ग्रेजी पनि अब एकदम बाध्यतावश पढ्नै पर्छ। अब त्यस पश्चात आफ्नो मदर ल्याङ्ग्वेज मातृभाषा नेपाली पढ्नु पर्यो। तर आज यो बङ्गाली कम्पलसरी थोप्नाले आज हाम्रा नानीहरूमा आफ्नो मातृभाषामा शिक्षा लिन अथवा मातृभाषा पढ्नदेखि वञ्चित हुँदैछन् र यो तानाशाही निर्णय, यो गोर्खाहरूको अथवा नेपाली भाषी विद्यार्थी र नेपाली भाषीहरूको संस्कृति साहित्यमा यो हस्तक्षेप गरेर यो संस्कृतिलाई नै छेकथुन गर्ने यो निर्णय, यो असंवैधानिक निर्णयको हामी घोर भर्त्सना गर्छौँ र यो यस्तो अन्यायपूर्वक जुन एउटा पक्षपाती नीति छ र यो संस्कृति र साहित्य नै दबाउने नीति छ, यो नीतिको सम्पूर्ण पहाडवासीले विरोध गर्नुपर्छ भन्ने हाम्रो आह्वान छ र भारतीय जनता पार्टी हामी यस विषयलाई लिएर ठोस कार्यक्रम लिएर भविष्यमा अगाडि आउनेछौँ जसमा हामी सम्पूर्ण जनसाधारणलाई भारतीय जनता पार्टीसित सहयोग र समन्वय राखिदिने हामी अनुरोध गर्छौँ। सँगसँगै हाम्रा अभिभावक हाम्रा विद्यार्थीवर्गहरूलाई हामी अनुरोध गर्छौँ, यो अन्याय यो विद्यार्थीहरूलाई मात्रै होइन, यो अन्याय सम्पूर्ण अभिभावकलाई मात्रै होइन, यो अन्याय भनेको सम्पूर्ण गोर्खा अथवा नेपाली भाषी समुदायको माथि यो अन्याय हो
र भारतीय जनता पार्टीले यसको घोर विरोध गर्छ। दोस्रो कुरा छ बीजीपीएम पार्टीले कमान चिया कमानकाहरूलाई 5 डेसिमल घर घरेटीको जमिनको पर्चा दिने जुन एउटा कार्यक्रम एउटा गर्दैछ यसमा भारतीय जनता पार्टी हामी घोर विरोध जनाउँछौँ। यो 5 डेसिमल जमिनले चाहिँ हाम्रो के प्रमाणित गर्दैछ बीजेपीएम पार्टी टिएमसी समर्थित अथवा टिएमसी नै पहाडको टिएमसी भन्दा हुन्छ उहाँहरूले यो के प्रमाण गर्न खोज्दैछ भने कि पहाडवासीहरू चाहिँ बाहिरैबाट आएको हो र उनीहरूलाई हामी यहाँनिर घरेटीको जमिन दिनुपर्छ र यो पहाडवासीहरू यहाँको भूमिपुत्रहरू होइनन् भन्ने स्थापित गर्दैछ यसले प्रमाण गर्दैछ अनि यहाँको पहाडवासीको छोराछोरीको पनि यहाँको आफ्नो होमल्यान्डमा आफ्नो भूमिमा जग्गा जमिनको कुनै अधिकार छैन भन्ने प्रमाणित गर्दैछ। यो अवस्था हिजोको दिनमा ब्रिटिसले सुरु गरेर कङ्ग्रेसको सरकारले पनि यसैलाई निरन्तरता दिएर यहाँको जनताहरू भूमिहीन र आफ्नो मानव अधिकार संरक्षण गर्नसम्म पनि अधिकार नहुने भएकोले आफूले पिता पुर्खादेखि रगत पसिना सिचेर कमाएर चासेर ल्याएको जमिनको मालिकनामा अधिकार दाबी गर्दै आएको यसमा धेरै आन्दोलन गर्दै आयो। कुनै एउटा व्यावसायिक ठाउँमा जमिन 5 डेसिमल पर्याप्त हुन्छ तर खेतीपाती गर्ने बस्ती इलाकामा 5 डेसिमलले के गरी खानु कहाँ कुखुरा खोर बनाउनु कहाँ दाउरा कटेरो राख्नु कहाँनिर गाईबस्तु पाल्नु अनि त्यो 5 डेसिमल बाहेक अरू जमिन चाहिँ के गर्न आँटेको छ फेरि र यो 5 डेसिमल नामको लागि दिएर घरेटीको लागि दिएर अरू जमिन चाहिँ अन्य कामको लागि फाइदाको कामको लागि या कुनै इन्डस्ट्रीले यसलाई दिनको लागि यो अरू प्रकारले प्रयोग गरेर हाम्रो दाजुभाइहरूले आफ्नो चास आफ्नो खेती किसान गर्ने जमिनबाट वञ्चित गराउने यो ठुलो षड्यन्त्र यो 5 डेसिमल जमिनको पर्चा पछाडि लुकेर बसेको छ। यो सम्पूर्ण कमानवासीको लागि घोर अन्याय हो। भारतीय जनता पार्टी यस विषयमा हामी ठोस कदम चाल्नेछौँ र यो यसरी यसपालिको पञ्चायत चुनाव जस्तो टिएमसी सरकारको र प्रशासनको साँठगाँठमा बिजेपिएमले गुल्चे गरेर बुथभित्रै पनि गुल्चे गरेर बुथ बाहिर पनि गुल्चे गरेर पैसा बाँडेर लालच देखाएर जुन प्रकारले आफ्नो बनाउँदैछ त्यस्तो त्यस्तै पश्चिम बङ्गाल सरकारले यहाँको जनताको हरेक हक र अधिकारहरू खोज्दै जाँदैछ। अब जमिन 5 डेसिमलको जमिन देखाएर अरू जमिन आफ्नो बनाउने अनि हाम्रा दाजुभाइहरूलाई सुकुम्बासी प्रमाणित गर्ने यस्तै प्रकारले आज नेपाली आफ्नो मातृभाषा धरि पढ्न नदिने अनि भोलिको दिनमा मलाई लाग्छ यस्तै आज हामीले चुपचाप बस्यौँ भने हरेक प्राइमेरी स्कुलहरूमा पश्चिम बङ्गाल सरकारले बङ्गाली भाषाको भाषा कम्पलसरी गर्न यो हामी यो एकदमै हामी देखिरहेका छौँ। यो असम्भवी छैन र यसरी दिनदिनै पहाड लुटिँदैछ। दिनदिनै पहाडमाथि पश्चिम बङ्गाल सरकारको यो दमन नीति अनि हामी पहाडवासीहरू चाहिँ बिस्तारबद्ध सिकुडिएर एउटा उच्छेदको सङ्घारमा हामी पुगिसकेका छौँ र यो समयमा पैसा चौकी अनि
विकास यी सबैको नाममा हामीले जाति र अजाति र हाम्रो दाजुभाइहरूको गोर्खाको अस्तित्व भुलेर है हामी कुनै सरोकार नराखी जे जस्तो निर्णय लिए तापनि कुनै प्रकारको रिएक्सन कुनै प्रकारको प्रतिक्रिया नजनाइकन विरोध नजनाइकन चुपचाप हामी बस्छौँ भने यो बुद्धिस्ट चकमाहरूको जुन इस्ट पाकिस्तान अहिलेको बङ्गलादेशमा जुन जुन उनीहरूको विपत्ति भयो जुन अवस्था उनीहरूको भयो त्यस्तै अवस्था गोर्खाहरू पनि अवश्य हुन्छ र तर हामी भारतीय जनता पार्टी हामी सर्वसाधारण जनतालाई यो आश्वासन दिन चाहन्छौँ कि भारतीय जनता पार्टी हामी चुप बस्ने छैनौँ। भारतीय जनता पार्टी हामी यसको निम्ति घोर आन्दोलनको हामी बाटोमा अगाडि लाग्नेछौँ पछिका दिनहरूमा र सरकारलाई हामी यो यस्ता यो अगणतान्त्रिक यस्ता हिटलरिज्म हिटलरवादी नीति यस्तो प्रकारको एउटा भाषिक अल्पसङ्ख्यकको संस्कृतिमाथि यस्तो प्रहार जुन घातक प्रहार गरिएको छ यो घातक प्रहार यो फिर्ता लिनुपर्छ अविलम्ब। यहाँको स्कुलहरूमा जुनसुकै स्कुल होस् प्राइभेट होस् गभर्मेन्ट होस् या त स्टेट फन्डेड सेमी गभर्मेन्ट शैक्षिक संस्थानहरू होस् सबैमा हाम्रो विद्यार्थीहरूलाई आफूलाई सजिलो लाग्ने आफूलाई मनपर्ने भाषा छान्ने र पढ्ने अधिकार जुन संविधानले दिएको छ त्यो बहाल गर्नुपर्छ त्यो बरकरार राख्नुपर्छ नत्र भने अब पहाड फेरि यो पश्चिम बङ्गाल सरकारको यस्तो यो तानाशाही नीतिको कारणले नै पहाड अशान्ति बन्नेछ र हामी यस विषयमा ठोस कार्यक्रम लिएर भविष्यमा अघि आउनेछौँ। तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।